नमस्ते अनुगासयो सम्पूर्ण विद्यार्थी साथीहरुलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु सदा चाहिँ ईपीएस टपिक सँग सम्बन्धित विविध किसिमका महत्त्वपूर्ण विषयहरु लिएर आउने क्रममा आज चाहिँ म एयाकादा र एमेहादा बीचको चाहिँ फरक चाहिँ लिएर उपस्थित भएको छु ला हुनुस् एयाकादा भनेको के हो र एमेहादा भनेको के हो र यिनीहरुको प्रयोग कोरियन वाक्यमा कसरी गरिन्छ र यसबाट कस्ता कस्ता किसिमका चाहिँ क्वेशनहरु चाहिँ बन्न सक्छन् र तिनीहरुलाई कसरी चाहिँ सोल्भ गर्नुपर्छ भन्ने कुराहरु चाहिँ सिकौं लाउनुस् हेर्नुस् एक नम्बरमा के रहेको छ त एयाकादा भनेको चाहिँ कुनै पनि ठाउँ जस्तै होटल रेस्टुरेन्ट हस्पिटल आदिमा चाहिँ अग्रिम रूपमा बुकिङ गर्नु अथवा रिजर्भेसन गर्नुलाई चाहिँ एयाकादा भनिन्छ कुनै पनि ठाउँ अथवा स्थानलाई चाहिँ हामीले अग्रिम रूपमा अगाडि नै चाहिँ त्यो ठाउँ चाहिँ यदि बुकिङ गरिन्छ भने त्यसलाई के भन्ने रहेछ त एयाकादा जस्तो फोगी उदाहरणमा हेर्नुहोस् सिक्ताङुल मन्ज एयाक हेसयो रेस्टुरेन्ट चाहिँ पहिल्यै के त बुकिङ गरेँ अब रेस्टुरेन्टमा भोलि अब केही कार्यक्रम हुँदैछ अथवा केही हुँदैछ भने अग्रिम रूपमा चाहिँ त्यो रेस्टुरेन्ट बुक गर्नुलाई चाहिँ के भनिँदो रहेछ त कोरियनमा एयाकादा त्यस्तै उदाहरण नम्बर दुईमा हेर्नुहोस् मिन्सु सिगा अझे फ्योङ्गोनुल एयाक हेसयो मिन्सुजीले चाहिँ हिजो अस्पताल चाहिँ के गर्नुभयो त रिजर्भ गर्नुभयो भनेको अस्पताल जानको लागि हिजै के गर्नुभयो त रिजर्भेसन चाहिँ गर्नुभयो हो यसरी चाहिँ कुनै पनि ठाउँलाई चाहिँ अग्रिम रूपमा चाहिँ बुकिङ गर्नुलाई चाहिँ हामीले चाहिँ एयाक हादा भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त ल त्यसै गरी अब दुई नम्बरमा हेर्नुहोस् एमेहादा भनेको चाहिँ कुनै पनि टिकट्स जस्तै अब कोरियनमा फ्यो भनिन्छ होइन जस्तै प्लेन टिकट्स फेङ्गी फ्यो अनि अन्य टिकटहरू फ्यो त्यसै गरी बस टिकट्स बस फ्यो अनि त्यस्तै खिचा फ्यो विभिन्न टिकटहरू हुन्छ नि हो त्यो टिकटहरूलाई चाहिँ पहिल्यै खरिद गर्नुलाई चाहिँ हामीले एमेहादा हो भनेर चाहिँ बुझ्नुपर्छ जस्तो उदाहरण एकमा हेर्नुहोस् छुमारे फुसाने खागिरो हेसयो सप्तान्तमा बुसानमा चाहिँ जाने निदो गरे खुरेस त्यसैले ओनुल आज खिचा फ्योरुल ट्रेन टिकट अनि एमए हेसयो भनेको त खरिद गरे अथवा बुकिङ गरे भनेको मतलब खिचा फ्यो भनेको त एउटा टिकट हो नि त हो यस्तो टिकटहरू चाहिँ अग्रिम रूपमा चाहिँ खरिद गर्नुलाई चाहिँ एमए हारा र त्यसै गरी उदाहरण नम्बर अर्को हेर्नुहोस् इबन छुमारे यो सप्तान्तमा युम्यङहान यङभागा फेमस फिल्म चाहिँ नावल कयो आउनेछ खुरेस त्यसैले छेगा यङभा फ्योरुल हेमे हेसयो त्यसैले फिल्म टिकट के गर्दा रिजर्भ गरे अब त्यो दिन गयो भने टिकट नपाउन पनि सक्छ भनेर पहिले के गरेको त टिकट चाहिँ अग्रिम रूपमा बुकिङ गरेको हो यसरी अब के बुझ्नु पऱ्यो भने कुनै पनि ठाउँलाई चाहिँ अग्रिम रूपमा बुकिङ गरिन्छ भने त्यसलाई चाहिँ एयाकादा लगाउने हो अनि त्यसै गरी अब कुनै पनि टिकट जन्य कागजी रूपमा हुन्छ है यो एमेहादा चाहिँ टिकटहरूसँग सम्बन्धित कुराहरू जस्तै प्लेन टिकट्स ट्रेन टिकट्स होइन बस टिकट्सहरू हो यस्तो फिल्म टिकट्सहरू यस्तो कुराहरूलाई चाहिँ अग्रिम रूपमा चाहिँ यदि बुकिङ गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त एमेहादा ल अब योसँग सम्बन्धित क्वेसनहरू यहाँ हेरौँ ल अब यो क्वेसन नम्बर एक हल गर्नुहोस् त के हुन्छ सौल सिक्ताङुल एयाक हालकयो हुन्छ कि एमए हालकयो हुन्छ ल हेरौँ त के हुन्छ त सौल सिक्ताङुल सौल सिक्ताङ भनेको त एउटा ठाउँ हो नि त होइन त्यस कारणले के हुन्छ त एयाक हालकयो सौल सिक्ताङलाई चाहिँ अनि बुकिङ गर्नेछु त्यसै गरी दुई नम्बरको ल फिहेङ्गी फ्योरुल प्लेन टिकटलाई अब के हुन्छ त प्लेन टिकट भनेको त एउटा टिकटसँग सम्बन्धित कुरा हो नि त होइन अब के लगाउनु पर्यो त एमए हादाबाट जानु पर्यो एमए हालक ए हो बुकिङ गर्नेछु त्यसै गरी तिन नम्बर खिचा फ्योरुल ट्रेन टिकटलाई के हुन्छ त एमए हालक हो ल आजको यस भिडियोबाट चाहिँ तपाईँहरूले चाहिँ एयाकादा र
यमेहादा बीचको चाहिँ भिन्नताको बारेमा बुझ्नुभयो र आगामी दिनहरूमा यस्तै भिडियो हेर्नको लागि चाहिँ नजिकै रहेको बेल आइकन थिच्न नभुल्नु होला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु. अर्को भिडियोमा भेटौँला. धन्यवाद. खम्सा अम्निदा.